राति 10 बजेसम्म त हिँड्छस् रक्सी खाएर चार पाँचजना केटाको बिचमा तँलाई मैले रङ्गिया पौड्या कि होइन तर राति चार पाँच रातिको 10 बजे तल अस्ति चार पाँच पाँचजना केटासँग आएको देखाएको होइन हो कि होइन राम्रो बेजित गर्न होइन त मेरो बुढी होस् म तेरो बुढा हो बसेर आज बुढाबुढी बसौँ गफ गरौँ भन्दा तँलाई मसँग झगडा गरेर जानुपर्ने कारण के छ तेरो त्यस्तो इम्पोर्टेन्ट के छ तेरो बोयफ्रेन्डको बर्थडे छ आज होइन त बुढा हुँदा त बुढाले घुम्न जाऊ बुढाको गाडीको प्राइभेट गाडीको खर्च सरेर घुम्न जाऊ भन्दा तँलाई मजा आउँदैन दुनियाँ केटासँग लिएर त जङ्गलतिर अब गाडीमा त मस्ती गरेर हिँड्न मजा आउँछ होइन त्यही हो यही गरेर मैले तँलाई बोलाएको यहाँ जवाफ दे अहिलेसम्म मलाई कति लडिसक्यो बाजे त्यसो जवाफ दिन्छ यो तेरो सबै फ्यामिलीले पछि तेरो दाईहरूलाई पठाउँछु सबैलाई पठाउँछु म यो भिडियो यदि पछि चाहिँ मलाई गाली नआओस् भयो मैले भिडियो तँ कुन बाटोमा हिँड्दैछ अहिले होइन ओके जहिले तैँले चाहिँ मसँग चाहिँ अघि नै यसले भन्यो मलाई मसँग बस्दा उसलाई बोर हुन्छ अरे डिस्टर्ब हुन्छ उसलाई गुम्सिन्छ अरे होइन गुम्सिन्छ अरे यो मसँग बस्दाखेरि अनि त्यही भएर चाहिँ उसको नगै नगरीले रोएर कराएर यो भरि झोला सोला लुगा सोला झोला सोला ला बोकेर निस्केकी छ उतै फोन आएको आएछ यसको बर्थडे पार्टी छ अरे आज त्यही भएर नगै नउरे हिजो रातभरि सेल पकाएर राखेछ आज गएर खानाको लागि अनि मैले म साथमा जान्छु नि त भन्दा तँ जानु हुँदैन हामी केटी मात्रै जाने हो अरे होइन फेरि गाडी लिएर ड्राइभर लिन आएको छ अरे केटी मात्रै जाने ठाउँमा अस्तिको फ्राइडे पनि त्यस्तै मैले फोन गर्दाखेरि राति के अरे दिउँसो 12 बजीबाट फोन गर्दाखेरि रातिसम्म फोन नउठाएको उठायो खालि केटा मान्छेले को बोले आऊ भन्छ कहिले जाड भा ज्याकेट लगाऊ भन्छ कहिले के भन्छ यसको यसको कानमा आएर बिन्दा यो बाटोमा हिँड्दैछ मैले यो सपना देखेर भोलाएको थिएन तर आज झगड गरेर मसँग दुनियाँ भनेर खाते साथे तँसँग बस्न मलाई इन्ट्रेस्ट छैन अरे के दुनियाँ भन्छ त्यही भएर पछि चाहिँ मलाई गाल नआओस् र मैले यसलाई छोडिदिएको राम्रोसँग छोडिदिएको अब जुन केटाको लागि यस्तो पागल पागल भएको छ होइन मैले यसलाई आउने बेलामा के भनेको थिएँ मैले नेपालमा काठमाडौँ बस्यो भने असुरक्षित हुन्छ भनेर मैले यहाँ बोलाएको तर यहाँ आएर बिन्दा त्यो अगतिरो केटीको सङ्गत लागेर सबैले भन्दा त बुढा छोड्थे मेरो भाइ छ मेरो दाई छ बोल भन्दा त दुनियाँ गर्दो रहेछ पछि लाएर हिँड्दो रहेछ यो चाहिँ मैले भनेको सुन्दैन रुमर सुत्छु मैले भेट्न आएछ नि त बुढाबुढी भेट्न जाऊँ मेरो आफ्नो गाडी छ घुमेर आऊँ भन्दाखेरि म आउँदिनँ म टाउको देखेर सुत्छु भने अस्तिको हप्ता पनि तर रातिको 10 बजेसम्म चारजना पाँचजना केटासँग घुमेर हिँड्दा म यो कहाँ गएको छ त मेरो फोन नउठाउने भएर म त्यसको घर अगाडिको यो बस्ने चाहिँ क्याम्पको अगाडि गएर भन्दाखेरि चारजना केटासँग लठारिँदै आएको मैले यहाँ हाल देखेको यो यहीँ छ सुनिरहेको छ पछि मलाई गाल्न परोस् यस्तो हुन्छ होइन विदेश भनेको यही हो कसैले पनि त्यही जाएर बुझेर बुढीलाई चाहिँ विदेश नल्याउनु होला यस्तो हुन्छ कि मैले पठाउँदैछु तपाईँलाई होइन यसको बयफ्रेन्डको बर्थडे छ अरे आज अब मैले छोडिदिएको जिन्दगीलाई छोडिदिएको अब जो मान्छे आफ्नो हुनु नै छैन भनेर रोकेर के गर्नु र मैले धेरै कोसिस गरेँ रोक्ने भएर धेरै कोसिस गरेँ तर सकिनँ मलाई खातै बाँधेँ तँसँग चाहिँ बस्न मलाई इन्ट्रेस्ट छैन तँसँग बसिनँ म भएर भन्छु अहिले त्यही भएर मैले छोड्दैछु यसलाई अब पठाउँदैछु